ओके, सीजर सिफर। आज हामी सीजर सिफरको बारेमा हेर्छौँ। र सीजर सिफर भनेको चाहिँ क्लासिकल क्रिप्टो सिस्टम अन्तर्गतको इन्क्रिप्सन टेक्निक हो। एकदमै प्रिमिटिभ टेक्निक र एकदमै सिम्पल मेथड हो। र सुरुमा हामी यसको डेफिनेसन र मिनिङ हेरौँ। सीजर सिफर टेक्निक इज वान अफ द अर्लिएस्ट एन्ड सिम्पलेस्ट मेथड अफ इन्क्रिप्सन टेक्निक है। र सीजर सिफर टेक्निक चाहिँ एकदमै पुरानो र एकदमै सिम्पल टेक्निक हो इन्क्रिप्सनको टेक्निक। It's simply a type of monoalphabetic substitution cipher, that is, each letter of a given text is replaced by a letter with a fixed number of position down the alphabet भनेर भनेको छ है। यसको बेसिकली दुईटा क्यारेक्टरिस्टिक छ, एउटा मोनोअल्फाबेटिक र अर्को सब्स्टिट्युसन सिफर। मोनोअल्फाबेटिकको बारेमा चाहिँ म तल एक्जाम्पलबाट भन्छु। यो सब्स्टिट्युसन सिफर भनेको चाहिँ सब्स्टिट्युसन भनेको चाहिँ कुनै पनि एउटा लेटरलाई अर्को लेटरले रिप्लेस गर्ने। अब यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि कुनै पनि लेटरको पोजिसन भन्दा अगाडिको लेटरले चाहिँ त्यो लेटरलाई चाहिँ रिप्लेस गर्छ हैन। त्यसरी चाहिँ रिप्लेस गरेको हुनाले चाहिँ यसलाई चाहिँ हामी सब्स्टिट्युसन सिफर भन्छौँ। मोनोअल्फाबेटिक भनेको चाहिँ कस्तो भन्दाखेरि यो एउटा एक्जाम्पलबाट पनि हामी हेर्न सक्छौँ है। यहाँ चाहिँ हेलो वर्ल्ड छ र हामीले सिफ्ट चाहिँ 3 लगाएको छौँ है। अब यो माथिको HELLOWORLD यसलाई चाहिँ हामी करेस्पोन्डिङ यसको नम्बरमा चाहिँ हामी यसलाई पहिला ट्रान्सफर्म गर्नुपर्ने हुन्छ। जस्तै A लाई 0, B लाई 1, C लाई 2। यसको एक्जाम्पल हामी पछि हेरिहाल्छौँ है। हेलो वर्ल्डलाई हामीले 3 पोजिसन शिफ्ट गर्दा KHOORZRUOG चाहिँ यो चाहिँ हाम्रो सिफर टेक्स्ट आउँछ हैन। अब यदि हामीले यसमा L मा हेर्ने हो भने L को सिफर टेक्स्ट O छ र अर्को L को सिफर टेक्स्ट पनि O नै छ। तर पोलिअल्फाबेटिक सब्स्टिट्युसन सिफरमा चाहिँ यदि L को भ्यालु यहाँ O छ भने अर्कोचोटि यो L को भ्यालु चाहिँ O नहुन पनि सक्छ, फरक हुन सक्छ, फरक आउँछ पनि हैन। त्यसलाई चाहिँ हामी पोलिअल्फाबेटिक सब्स्टिट्युसन सिफर भन्छौँ। र मोनोअल्फाबेटिकमा चाहिँ एउटा लेटरको लागि चाहिँ त्यसको करेस्पोन्डिङ सिफर टेक्स्टको लेटर चाहिँ सेम हुन्छ। त्यसलाई चाहिँ हामी मोनोअल्फाबेटिक भन्छौँ है। त्यो भनेको यही हो। द मेथड इज नेम्ड आफ्टर जुलियस सीजर हु युज इट टु कम्युनिकेट विथ हिज अफिसियल भनेको छ है। यो मेथड चाहिँ एकदमै पुरानो टेक्निक हो जुन चाहिँ जुलियस सीजरले चाहिँ आफ्नो अफिसियलहरुसँग चाहिँ कम्युनिकेट गर्न यो टेक्निक युज गर्थ्यो है। Thus, to cipher a given text, we need an integer value known as a shift that indicates the number of position each letter of text has been moved down भनेर चाहिँ यो कुरा चाहिँ हामीले एक्जाम्पल हेर्यो भने चाहिँ अझ हामी क्लियर हुन सक्छौँ। अब यसको एक्सप्लेनेसन एन्ड एक्जाम्पल हेर्ने हो भने चाहिँ अब इन्क्रिप्सन र डिक्रिप्सन गर्ने दुईटा टेक्निक हुन्छ। र इन्क्रिप्सन चाहिँ हामी कसरी गर्न सक्छौँ भन्दा द इन्क्रिप्सन क्यान बी रिप्रेजेन्टेड युजिङ मोडुलर अर्थमेटिक बाई फर्स्ट ट्रान्सफर्मिङ द लेटर इन्टु नम्बर्स अकर्डिङ टु द स्किम। अब पहिला चाहिँ हामीले हाम्रो लेटर हामीले दिएको प्लेन टेक्स्टको लेटरलाई चाहिँ नम्बरिङ गर्नुपर्ने हुन्छ। जस्तै A को भ्यालु 0, B को भ्यालु 1, त्यसै गरी Z को भ्यालु 25 हैन। यसरी नम्बरिङ गरिसकेपछि चाहिँ इन्क्रिप्सन अफ अ लेटर बाई अ शिफ्ट n क्यान बी डिस्क्राइब म्याथमेटिकली एज भनेर फर्मुला दिएको छ। र हामीलाई चाहिँ शिफ्टको भ्यालु दिएको हुन्छ। अब शिफ्टको भ्यालु जति पनि हुन सक्छ, 1 हुन सक्छ, 2 हुन सक्छ, 3 हुन सक्छ, जति पनि हुन सक्छ है। हामीलाई दिएको प्लेन टेक्स्टको करेस्पोन्डिङ नम्बर र त्यसपछि त्यसमा हामी शिफ्ट एड गर्छौँ र मोड 26 लिन्छौँ है। विदिन द रेन्ज अफ 25 चाहिँ हुनुपर्छ। त्यस कारणले चाहिँ हामीले चाहिँ मोड 26 लिनु परेको हो। अब जस्तै 26 हाम्रो लेटर त 26 वटा मात्रै छ हैन, त्यो भन्दा बढी लेटर त छैन। त्यही भएर विदिन द रेन्ज ल्याउनको लागि चाहिँ हामीले मोड 26 लिनै पर्छ। यसरी चाहिँ हामी इन्क्रिप्सन गर्न सक्छौँ। र सिमिलरली डिक्रिप्सन पनि हामीले उस्तै टेक्निकबाट गर्न सक्छौँ हैन। अब हामीले इन्क्रिप्सन चाहिँ त्यसमा हामीले शिफ्टलाई चाहिँ एड गर्यौँ भने डिक्रिप्सनमा चाहिँ हामीले शिफ्टलाई चाहिँ हाम्रो करेस्पोन्डिङ लेटरको नम्बरिङबाट चाहिँ हामी माइनस गरिदिन्छौँ र त्यसमा पनि हामी मोड 26 लिन्छौँ। त्यो चाहिँ हाम्रो अल्फाबेटको रेन्जमा ल्याउनको लागि चाहिँ हामी मोडुलस लिन्छौँ। अब यसको एउटा एक्जाम्पल हेर्ने हो भने चाहिँ हामीले चाहिँ हाम्रो अल्फाबेटलाई यसरी नम्बरिङ गर्छौँ। जस्तै A0, B1, C2 यसरी गर्दै गर्दै जेडलाई चाहिँ 25 यसरी हामी नम्बरिङ गर्छौँ। र हामीलाई चाहिँ प्लेन टेक्स्ट दिएको हुन्छ। जस्तै प्लेन टेक्स्ट हामीलाई एट्याक एट वान्स भनेर दिएको छ भने अब A को करेस्पोन्डिङ नम्बरिङ हाम्रो 0 हुन्छ। T को के छ? T को 19 छ, A को 0 छ हैन, C को 2 छ। अब यो नम्बरमा चाहिँ हामीले शिफ्ट एड गर्नु पर्यो। अब जस्तै हाम्रो A को भ्यालु चाहिँ 0 छ। अब 0 मा हामीले शिफ्ट एड गर्यौँ। यसमा +4 गर्दाखेरि के आउने हो? 4 आउने हो। हाम्रो 4 को करेस्पोन्डिङ लेटर चाहिँ E छ।
त्यही भएको भएर चाहिँ हाम्रो ए को सिफर टेक्स्ट चाहिँ ई हुने भयो। अब टी को हेर्ने हो भने हाम्रो करेस्पोन्डिङ टी को नम्बर 19 छ। 19 + 4 भनेको 23 हो। 23 को करेस्पोन्डिङ अल्फाबेट हाम्रो एक्स छ। म 26 पनि लिनुपर्छ, तर यो विदिन द रेन्ज अफ 25 0 to 25 नै भएको हुनाले हामीले लिइराख्नु परेन र यसरी 23 को करेस्पोन्डिङ लेटर चाहिँ एक्स, त्यही भएर यहाँ एक्स आयो। यसरी नै यो सबै चाहिँ सिमिलर टेक्निकबाट नै यो प्लेन टेक्स्टको सिफर टेक्स्टमा कन्भर्ट भएको हो। सपोज हाम्रो प्लेन टेक्स्टमा चाहिँ वाइ भएको भए चाहिँ यसको करेस्पोन्डिङ नम्बरिङ त 24 हुन्थ्यो हैन, यसको करेस्पोन्डिङ नम्बरिङ 24 हुन्थ्यो। यसमा हामीले शिफ्टको भ्यालु 4 जोड्दाखेरि चाहिँ यसको चाहिँ भ्यालु हुन्थ्यो हाम्रो 28। अब 28 त हाम्रो 0 देखि 25 को रेन्ज भित्र त पर्दैन, यो रिजल्ट चाहिँ हाम्रो यो लेटरको रेन्ज भित्र नै पर्नुपर्छ र हामीले त्यही भएर चाहिँ मोड लिन्छौँ। सबै केसमा हामीले मोड चाहिँ लेख्छौँ है। मोड 26 गर्दाखेरि चाहिँ हाम्रो यसको भ्यालु चाहिँ 2 आउँछ। त्यसकारणले चाहिँ हाम्रो वाइ को सिफर टेक्स्ट चाहिँ सी हुन्छ है। यसरी चाहिँ हामी प्लेन टेक्स्टलाई चाहिँ सिफर टेक्स्टमा कन्भर्ट गर्न सक्छौँ युजिङ सिजर सिफर।